सेवा उनका पदम राई बुङ्वा हाटोङ कामी नमस्कार म पदम राई बुङ्वा हाको सम्पादक। आज म यहाँनिर बुङ्वा हाको लागि पाँचथर निवासी भक्त बहादुर राई सान्दिवाको अन्तर्वार्ता लिन गइरहेको छु। उहाँ श्री रानीटार माविका प्रधानाध्यापक जो फिरिम नगरपालिकाभित्र पर्दछ, उहाँ प्रधानाध्यापक हुनुहुन्छ। त्यस्तै किराँत राई बान्तवा माङफाङ बुङछेन सुकिता वंश प्रतिष्ठानका अध्यक्ष र किराँत राई बान्तवा खिमको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। सरलाई काचिपेनमा कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सर। सेवान्ने नमस्कार। हजुर, तपाईँ अघि मैले तपाईँको छोटो परिचय भने कि तपाईँ चाहिँ रानीटार माविको प्रधानाध्यापक हुनुहुन्छ हैन? हजुर। भनेपछि तपाईँको स्थायी ठेगाना अथवा जन्मस्थान नै पाँचथरमा भएको हो। तपाईँको आफ्नो परिचय तपाईँ आफै नै भनिदिनुहोस् न। हवस् हवस्, सेवा नमस्कार। म भक्तबहादुर बुङछेङ सुकिता राई। मेरो स्थायी ठेगाना चाहिँ पाँचथर जिल्लाको फिदिम नगरपालिका वडा नम्बर 3 लाली खर्कको सुम्निमा हो र म रानीटार माध्यमिक विद्यालयको हालको प्रधानाध्यापक र म बान्तवा खिमका केन्द्रीय कार्य समितिका सदस्य र मेरो माङफाङ बुङछेङ सुकिता वंशावलीको अध्यक्ष पनि हुँ। त्यसबाहेक अन्य सङ्घ संस्थाहरूसँग पनि जोडिनु भएको छ कि? म एउटा मेरो ताया रुङ्ग्री खिम भन्ने एउटा संस्था छ, अहिले यसको बारेमा अलिकति भन्छु। यसको अध्यक्ष पनि हुँ म र नेपाल रेड क्रस सोसाइटी सोसाइटीका सदस्य पनि हुँ। तपाईँको पारिवारिक पृष्ठभूमि अलिकति भनिदिनुहोस् न। घरमा पापा आमा, परिवारमा तपाईँ कुन भाइ? हजुर, मेरो बुवाहरू जम्मै 11 भाइ। 11 भाइमा म दुईटा जोडेर 11 भाइ। जेठीपट्टिको कान्छोको छोरो। बाबुको नाम मनप्रसाद राई, मामाको नाम लहनमा राई, दुवै हुनुहुन्न। हामी दाजुभाइ 3 जना। म भक्तबहादुर राई जेठा, माइला राजबहादुर राई आर्मी, अहिले फेरि ब्याङ्कमा उहाँ ड्युटी गर्नुहुन्छ। कान्छा भाइ हर्कबहादुर राई, उहाँ पनि म जस्तै शिक्षक हुनुहुन्छ। अनि मेरो घरमा अब श्रीमती चन्द्रकुमारी राई, छोरा पर्वत राई, बुहारी पनि हुनुहुन्छ। बुहारी चाहिँ मेरो अन्तर्जातीय विवाह हो, मेनुका दाल। अनि नाति नतिना पनि हुनुहुन्छ। नातिनीको नाम नायुमा राई र नातिको नाम माङछेन राई। अनि 3 जना छोरी, जेठी छोरीको नाम रेखा राई, अब उहाँ चाहिँ एउटा ब्याङ्कमा काम गर्नुहुन्छ, बिहे भएको छैन। माइली छोरी बिन्दु राई, उहाँको पनि लिम्बूसँग बिहे भएको छ, अन्तर्जातीय विवाह। कान्छी छोरीको पनि बिहे भइसकेको छ, उसको पनि अन्तर्जातीय विवाह, विराट बानियासँग काठमाडौँमा बिहे भएको छ। तपाईँको पापाहरू बुबाहरू चाहिँ 11 जना भन्नुभयो है? हजुर। तपाईँहरू पाँचथरमा कुन ठाउँबाट तपाईँहरूको पुर्ख्यौलीहरू चाहिँ त्यहाँ आउनु भएको रहेछ भन्ने खालको केही त्यसको इतिहास छ? इतिहास बकाइदा छ, लिखित नभए नि मौखिक रूपमा। हाम्रो बाजीहरूले चाहिँ ल्याउनु भएको कुरो हो। उहाँ चाहिँ तिथिमिति त पछि हेर्दाखेरि थाहा भयो। 1830 मा पृथ्वीनारायण शाहले माझ किराँतलाई चाहिँ एकीकरण गर्नु खोजेको बेलामा 1830 मा चाहिँ पृथ्वीनारायण शाहको विरुद्ध लागेर युद्ध गर्नु भएको रहेछ। युद्धमा हारेपछि यो ठाउँको पानी पनि नखाने, पृथ्वीनारायण शाहको रजाइ पनि नबस्ने भनेपछि त्यहाँबाट हाङ सुकी भन्ने मान्छे थियो। हाङ सुकी अथवा सुकी हाङ राई भन्ने चाहिँ पूर्वतिर लागेको रहेछ। अनि पूर्वतिरबाट चाहिँ धनकुटा हुँदै तपाईको तीर्थुम हुँदै अनि खिरीमा आइपुगेर चाहिँ यो लाली खर्क भन्ने ठाउँको माथि एउटा हाङ सुमे ढाड भन्ने छ। त्यही हाङ सुमे ढाडमा उहाँकै नामबाट हाङ सुकी रहेछ उहाँको नाम। अथवा पछिबाट चाहिँ सुकी हाङ राई भनियो। हाङ सुकीबाट चाहिँ हाङ सुमे ढाड भनेर अझै त्यो ढाडमा बस्नु भएछ, ठुलो चौरको ठाउँमा। अनि त्यहाँबाट 5 भाइ छोराहरू जन्मे। 5 भाइ छोरा जन्मिएपछि
उहाँहरू अहिले हामी इलाम, पाँचथर, झापामा छरिएर रहेका छौँ। त्यो हाङसुकीबाटै तपाईँको सुकिता भन्ने पाछा भएको त होइन? सम्भावना के छ? होइन, त्योभन्दा अझ सुकी हाङसुकी अथवा सुकी हाङ राई, सुकपति हाङ राई, उसको बुबाहरू चाहिँ तपाईँ हिर्दी राईको छोराहरू 4 भाइ रहेछन्। 4 भाइमा जेठो भनेको सुकिता, माइलो भनेको सोझे, साइला भनेको सारदा, कान्छा भनेको बारदेवा। त्यही सुकिताको छोरा चाहिँ सुकी हो, हाङसुकी। अनि उसको छोरा 5 भाइ, 5 भाइकै अब हामी अहिले 8औं 9औं पुस्ता पुगिसक्यौँ। 8औं पुस्तामा छु म। तपाईँ 8औं, तपाईँको सन्तान सहित त्यसै 9औं सन्तानमा हुनुहुन्छ? 9औं सन्तान, मेरो नातिसँग त 10औं सन्तानमा 10औं पुस्ता भइसक्यो। अझै मेरो नातिहरू पनि, अझै मेरो नाति पनातिहरूसँग त 12औं पुस्ता पनि पुगिसकेका छौँ हामी। भनेपछि समग्रमा माझ किराँतदेखि त्यहाँ गइसक्नु भए पछाडि 12औं पुस्ता पुगिसक्नु भयो भनेर बुझ्न सकिन्छ। हजुर। तपाईँ अलिकति अब शिक्षाको कुरा गरौँ। अहिले प्रधानाध्यापक हुनुहुन्छ। यो शिक्षा सेवामा लाग्नु भएको चाहिँ कहिलेदेखि हो? यसको अलिकति भनिदिनुहोस् न। म शिक्षक सेवामा लागेको चाहिँ 2039 साल चैत्र 1 गतेदेखि हो। त्यस बेला प्राविमा काम गर्थेँ। अनि प्राविमा काम गरेर 2044 सालमा चाहिँ लोकसेवा आयोग पास गरेर खरदार भएर ताप्लेजुङमा जागिर खाएँ। अनि ती खरदार मन परेन, जिल्ला पञ्चायत सचिवालय भन्थ्यो, त्यसमा जागिर खाएँ। अहिले त जिल्ला पञ्चायत सचिवालय लगाएर हटेर अहिले त जिल्ला पञ्चायत सचिवालय पनि छैन। अहिले सानो एउटा नामको रूपमा मात्रै छ अहिले हाम्रो स्थानीय सरकारको रूपमा। अनि त्यहाँबाट जागिर मन परेर छोडेर आएर मैले माध्यमिक तहमा काम गर्न थालेँ। प्राविमा काम गर्थेँ। अनि जागिर खाँदै पढ्दै गरेर त्यस बेला डिप्लोमा पनि पास गरेँ। अनि माध्यमिक तहमा 2044 साल फाल्गुनदेखि रानीटार माविमा काम गरेको पनि माध्यमिक तहमा। भनेपछि तपाईँले माविमा जहिलेदेखि शिक्षण सुरु गर्नुभयो अहिले पनि त्यही स्कुलमै हुनुहुन्छ? माविमा, प्राविमा चाहिँ सबभन्दा पहिले काम गर्दाखेरि विद्यार्जन प्रावि भन्नेमा काम गरेँ। अहिले मावि भइसकेको छ। त्यहाँदेखि सरुवा गएर हाम्रो जनकल्याण प्रावि लाली खर्क मेरै गाउँको स्कुलमा सरुवा भएर काम गरेँ। त्यो पनि मावि भइसकेको छ। अनि त्यसलाई छोडेर ताप्लेजुङमा लोकसेवा पास गरेर खरदार जागिर खानु गएँ। खरदार जागिर खाएपछि मन पर्यो, छोडेर आएर अहिले त्यही विद्यालयमा। भनेपछि अब सेवानिवृत्त पनि हुन लाग्नु भयो। कति वर्ष बाँकी छ तपाईँको त्यहाँ सेवा गर्ने अवधि? अब लगभग 2 वर्ष छ। भने पछाडि तपाईँ शिक्षण कार्यमा हुनुहुन्छ र त्यसबाहेक तपाईँ चाहिँ भाषा, संस्कार, इतिहास को बारेमा पनि विशेष चासो राख्नुहुन्छ र त्यहाँ दखल पनि राख्नुहुन्छ। यो चाहिँ तपाईँको यी कुराहरूमा दखल राख्नुको पछाडि चाहिँ के कुराहरू छन्? तपाईँमा यो कुराहरू चाहिँ हाम्रो जान्नुपर्छ, सिकाउनुपर्छ भन्ने कुरा चाहिँ तपाईँलाई यो कसरी तपाईँको दिमागमा आयो? यो म डिप्लोमा पास गरेपछि टिचिङ गर्न थालेँ। त्यति बेला इकोनोमिक्समा मैले स्नातकोत्तर गरेँ। अनि त्यति बेलासम्म केही पनि मलाई यी संस्कार सम्बन्धीको कुरा आएन। गाउँघरमा धेरै जीवित बुढापाकाहरू थिए, भेटिन्थ्यो, कुराकानी गरिन्थ्यो, वास्ता गरिएन। जब मैले त्रिचन्द्र कलेजबाट चाहिँ 2063 सालमा सोसियोलोजीबाट डिग्री गरेँ। फेरि सोसियोलोजीबाट डिग्री गरिसकेपछि त्यस बेला चाहिँ ज्ञान आयो, हामीले त मानवताको विकास, समाजको विकास, हामी को हौँ, कसरी चाहिँ हामी यो अवस्थामा आइपुग्यौँ, हाम्रो भाषा के हो, संस्कार के हो, संस्कृति के हो भन्ने बारेमा चाहिँ कि सोसियोलोजी पढ्न थालिसकेपछि चाहिँ ज्ञान आयो। अनि त्यहाँदेखि चाहिँ यो भाषा, संस्कृति, खोज, अनुसन्धानतिर चाहिँ लाग्न सुरु गरेका हौँ। तपाईँले अघि तपाईँको परिचय दिने क्रममा मैले तपाईँ चाहिँ किराँत राई बान्तवा माङफाङ बुङछेन सुकिता वंश प्रतिष्ठानका पनि अध्यक्ष भनेर भने। तपाईँले त्यो कुरा भन्नुभएको छ। यिनीहर यो माङफाङ र बुङछेन त छुट्टा छुट्टै पाछाहरू हुनुपर्ने होइन र यो कसरी एकै ठाउँमा यसरी आउन, यसको पछाडि के कुराले यसरी भयो? यो लेख रचनाहरूले अहिलेसम्म मैले सबै हेरेँ, माङफाङलाई बेग्लै, बुङछेङलाई बेग्लै दिएर 4वटा पाछाहरू
दिएका छन्। त्यसमध्येमा के छन् भने बुढापाकाको भनाइअनुसार हामी चाहिँ माङपाङ र माङफाङमा हामी फरक हौँ। अब माङफाङमा चाहिँ यसका मुख्य गरेर बुढापाकाहरूले भन्नुभएको चाहिँ 4वटा पाछाहरू छन्। दुखुन, लुलाम, राजालिम र हामी बुङछेङ, यो 4वटा पाछा हो। यी 4वटा पाछाहरूबाट चाहिँ दुखुनको यी हाङ्ग्रिम हाङ्गाराहरू हुँदै अब राजालिमको तातिम हरिमुनि के हुँदै अर्कोको हुँदै हामी धेरैवटा पाछा भएको छौँ भन्ने कुरो चाहिँ बुढापाकाहरूले भनेको आधारमा लिखित दस्तावेज त हामीसँग नभएकै हो। भनेपछि तपाईहरू हामी माझ किराँततिर चाहिँ तिनीहरूलाई छुट्टा छुट्टै पाछा भन्छौँ, तपाईहरू चाहिँ एउटै पाछा भित्रको हो भन्ने खालको बुझ्नुहुन्छ हो? माङफाङ र बुङछेन बुढापाकाले भनेको हजुर, हामी चाहिँ बुढापाकाहरूको भनाइअनुसार अहिले पनि बुढापाकाले भन्छ हामी माङफाङ हो। माङफाङहरूको चाहिँ हाम्रा चाहिँ सोन यो हो, त्यसैले यसरी मिल्छ भनेर अब सबै कुरो चाहिँ अब यी माङफाङ जति जो छौँ माङफाङ भन्नेहरू यसको सोन हेर्दाखेरि लुङचिबुङ तामा हुन्। हाम्रो सबैको लुङचिबुङ तामा हुन् नै छ। अब नाछाइपा छिपिकमा त त्यो मिल्ने कुरा हो नै हो धेरैको। यो कुरो भएको हुनाले हो कि भन्ने लागेको छ मलाई चाहिँ इतिहास खोतलेर हेर्दा। अब हामीले बिर्सेको हो कि उहाँहरूले बिर्सिनु भएको, यो चाहिँ खोजीकै विषय छ। तपाईले अघि पनि भन्नुभयो कि यो माङपाहाङ र माङफाङ एउटै हो कि फरक कुरा हो? फरक हो, यिनीहरू एउटै दाजुभाइ हुन्। माङपाङ र माङफाङ फरक हो। कसरी फरक हो भने हाम्रो सामेत नाछायुपा अथवा नाछा, नाछामी, नाछायुपा भनेको एउटै हो। उहाँहरू पनि नाछायुपा, हामी पनि नाछायुपा। तर हाम्रो सोन चाहिँ लुङचिबुङ तामा हुन्, उहाँहरूको सोन चाहिँ धियाङ छ। यसले गर्दा हामी फरक छौँ। हाम्रो इतिहास कोटार जाँदाखेरि हाम्रो सोनसम्म पुग्नु अलिकति फेरि भन्नुहोस् त यही कुरालाई, अलिक यहाँ अड्कियो। उहाँहरू र हामी एउटा दाजुभाइ हो। हामी अहिले पनि एउटै दाजुभाइ भनेका छौँ र हाम्रो क्षेत्रमा बिहे गरेको छैनौँ पनि। तर हाम्रो भतिजले एकजनाले बिहे गरेर धेरै अप्ठ्यारो पनि भयो। माङपाङ र माङफाङ, पाङ र फाङ। यसमा चाहिँ माङपाङ र माङफाङमा के फरक छ भन्ने सन्दर्भमा हेर्दाखेरि उच्चारणमा झन्डै एउटै आउँछ, तर फरक। हाम्रो सामेत पनि मिल्छ, उहाँहरू पनि नाछामी, नाछायुपा अथवा नाछा, हामी पनि नाछामी, नाछायुपा, नाछा नै हो। तर उहाँहरूको सोनमा धियाङ छ, हाम्रो सोनमा चाहिँ लुङचिबुङ तामा हुन्, तामा हुन् हाम्रो चाहिँ। यसमा फरक छ हाम्रो। तपाईहरु फरक भए पनि बिहाबारी चाहिँ चलिहालेको छैन। हाम्रोतिर चलाएको छैन भन्दा एकात बाहेक, एका कोही अब झुकिएर थाहा नभएर भएको बाहेक। हजुर, झुकिएर बिहे गर्दाखेरि बुढापाकाहरूले बसेर यस्तो झुकिएर बिहे गर्नेमा, अन्य बिहे गर्नेमा सुरुफुटमा गर्नुपर्दछ, त्यो गरेर राखेको हो। तर उहाँहरूले नि भन्नुहुन्छ हामी कसरी हो भन्दाखेरि बुढापाकाहरूलाई मैले आजभन्दा 1 वर्ष अगाडि पनि हाम्रो माङपाङहरूको ठुलो बस्ती छ, त्यो बस्ती गएर भन्दाखेरि उहाँहरू पनि त्यही भन्छ, तपाईहरुको चाहिँ लुङचिबुङ तामा। त्यो बस्तीको नाम के भन्नुस् त फेरि? हाम्रो चाहिँ अब सोन, सोन भनेको चाहिँ तपाईको थर पाछा हुनुभन्दा अगाडि सामेत भयो। सामेत हुनुभन्दा अझै अगाडि बनेको यो सोन चाहिँ भनेर भन्छन् बुढापाकाहरू। अब तपाईहरुको यो जुन संस्थाले, अघि मैले भनेको संस्थाले गत वैशाख 15 गते पाँचथरको फिदिनमा एउटा बृहत भेला गरेर तपाईहरुले 10 वटा कुराहरू चाहिँ हामी बान्तावाहरूले अब यो कुरालाई चाहिँ हामीले सुरु गर्नुपर्छ है भनेर एउटा निर्णय गर्नुभएको छ। त्यो कस्तो निर्णय हो र त्यो गर्नुपर्छ भनेर यो कुरा चाहिँ कसरी आयो, त्यसको बारे भन्नुहोस्। यो चाहिँ त्यो हाम्रो 75 घर जति हामी बुङछेङ सुकिदाहरू छौँ। त्यहाँ बुङछेङ सुकिदाहरू फिदिनमा मात्रै कि 5 थरभरि?
किदिमको नगरपालिकामा को वडा नम्बर 3 मा मात्रै हामी 75 घर छौँ। सबभन्दा पहिले गएर बसेको त्यही हो। अघि मैले भने सुकिया आएर बसोबास गरेको ठाउँ त्यहाँबाट जेठा हाँगा छुटेर गएर ताप्लेजुङमा बसेका छन्। माइला हाँगा र कान्छा हाँगा यहाँनिर छौँ, म कान्छा हाँगाको हो र माइला हाँगाको 5 तारिकै नाङ्गिनमा छ, अनि तेर्थुममा पनि छ। साइला हाँगा जति इलाममा छ, इलाम भोरी तपाईँको माइपोखरी माइ मजुवा हाम्रो सचिव रिताहरूको गाउँमा, अनि काइला हाँगा भनेको लुङरुपा र फाक्लुङ भन्नेमा छौँ हामी। यहाँ पनि फाक्लुङ भन्नेमा धेरै 50-55 घर, लुङरुपा पनि 30-35 घर, इलाममा पनि 40-45 घर यस्तो छौँ। सबभन्दा बढी भएको चाहिँ हाम्रो। र उताबाट आइपुगिसकेपछि बुढापाकाहरूले कब्जा गरेर त्यहाँनिर बसेको। त्यसबेला अलिकति इतिहास हेर्दाखेरि लिम्बूहरूको क्षेत्र भए तापनि त्यहाँ लेप्चा जातिहरूको बसोबासो रहेछ। लेप्चा जातिहरूसँग अलिकति जग्गा उनीहरूको भेडा चराउने ठाउँ लिएर बसेको ठाउँ, लिम्बूहरूसँग पनि कम्प्रोमाइज गरेर बसेको ठाउँ, जसले गर्दाखेरि यहाँ आउँदाखेरि बुढापाकाहरूले भाषा त लिएर आए, संस्कार संस्कृति लिएर आए, तर धेरै कुरा छुटेको रहेछ हामीले हेर्ने कुरामा। हामी भोजपुरसँग मैले धेरै दाँजेर हेरेँ, अन्य ठाउँको राईहरूसँग दाँजेर हेर्दाखेरि हामी 5 थरमा आउने अति अधिकांश 1830 को लगभगमा आएको छौँ। त्योभन्दा पछाडि आएको, त्योभन्दा अगाडि आएको लिम्बूहरूको त्यहाँ भएको लिम्बूहरूको रेकर्डमा, पल्लो किराँतको लिम्बुवानको रेकर्डमा पनि छैन। 1830 मा मात्रै मिसिनु आयो भनेको छ। त्यहाँनिर भागेर आउँदाखेरि त्यहाँ मिसिनु आएर त्यहाँनिर बसेपछि त्यहाँनिर के भयो भने जस्तो सबै संस्कारहरू लिएर आए पाकाहरूले, तर के चाहिँ लिएर छ भने हाम्रो यो साकेला नाच्ने नृत्य चाहिँ बिर्सेको रहेछ। त्यो पछिबाट हामीले सिकेर गाउँमा टोल कमिटी गरेर भोजपुरतिर गयो भने, अन्य ठाउँमा गयो भने डङ्कु बन्न थालेपछि सबै नाच्न थाल्छन्, तर हाम्रो जान्दैनौँ। धेरैजनाले मात्रै, धेरैजनाले जान्दैनौँ, जसले सिकेको छ उसले मात्रै नाच्छौँ। अनि यसले गर्दाखेरि हिजो अस्तिको दिन पनि कुरो उठ्यो, हाम्रो तेजजीले भोजपुर सेरो फेरोमा हाम्रो सामखा गर्दाखेरि डुवाङ माङपाले मात्रै गर्छन् भन्छ। हाम्रो चाहिँ डुवाङ माङपा चल्दैन, रिचुअल समानिजम, मुन्दुम जान्ने मान्छेले गरे हुन्छ भनेर हामी मुन्दुम जान्ने मान्छेले गर्छौँ। म आफै पनि गर्छु। त्यसले गर्दा त्यो फरक देखियो। यसले गर्दाखेरि तुलनात्मक अध्ययन गर्नको लागि हामीले चाहिँ यो के रहेछ भनेर सबै खोज्दाखेरि सामान्य रूपमा हेर्दाखेरि कसैले सामगा गर्दाखेरि कतिवटा चाहिँ वाबुक चिन्डो राख्छ भन्ने कुरो होइन, तर चिन्डो राख्छ कि राख्दैन, आरावा बिछुक राख्छ कि राख्दैन, उहाँले अब मृगहरूको छाला प्रयोग गर्छ कि गर्दैन, उहाँले कुरिसा, खामपुङसा, दिमुङसा भनेर भन्छ कि भन्दैन, अब उहाँहरूले चाहिँ पिकुसा, अब छुबाक्सा भनेर बोल्छ कि बोल्दैन, अब त्योभन्दा पछि पावामा भनेर बोल्छ कि बोल्दैन भन्ने कुरोहरूबाट चाहिँ हामी अनुसन्धान गर्दै जाँदाखेरि यो यति मात्रै होइन रहेछ, हामीले हेर्ने कुरोमा धेरै कुरो रहेछन् भन्ने कुरो आयो। अनि मैले धेरै ठाउँ हेरेँ, काठमाडौँमा आएर हेऱ्यो, हाम्रैतिर हेऱ्यो, तामाङ भोटे गुरुङहरूकोमा उनीहरूको किसिमको झन्डा लगाइरहेको छ। यसो हेर्दाखेरि हो तामाङ भोटे लामाको घर भनिन्छ। बाहुनहरूको घरमा गएर हेरो, तुलसीको बोट रोपेको छ, बाहुनको घर भनेर चट्टै चिनिन्छ। अब अन्य जातिहरूको घरमा केही पनि छैन हाम्रो। अब यो कसको घर हो भने थाहा भएन। अनि मैले अनुमान गरेँ हाम्रोमा यो 10वटा कुरोलाई अगाडि लानुपर्छ भनेर मैले यो 10वटा अभियान चाहिँ माङफाङ बुङछेङ सुकिताको चाहिँ अभियान अथवा पहिचान अभियानको रूपमा चाहिँ हामीले अगाडि सारेका हौँ। यसलाई हामीहरू अब इलामतिरको साथीहरूले पनि तपाईँहरूले ठिक गर्नुभएको छ, यो हाम्रो पनि आएर कार्यक्रम गरौँ, अन्य ओडाको साथीहरूले पनि भनिरहेको छ। प्रोपर हामीले चाहिँ हाम्रो लालीखर्क भित्रको चाहिँ 75 घरमा यो राखौँ भन्ने कुरो। त्यसमध्येमा 2-4वटा घर क्रिस्चियन छ। अब क्रिस्चियनले राख्ने कुरो भएन। अब 2-4वटा घर चाहिँ अहिले प्रेमवादको छ, उहाँहरूले पनि हामीले यो राख्न सकिने रहेछ, यो हाम्रै कल्चर हो भनेर अगाडि बढेका छौँ। अब म यहाँ काठमाडौँमा छु, अहिले काठमाडौँ फर्केपछि यो सबैको घरमा हामी एउटै किसिमको एउटै तरिकाले यी 10वटा कुरोहरूलाई चाहिँ प्रयोग गर्ने। जस्तो भाषा सिक्नु त बिस्तारै बिस्तारै हुने भयो। सबभन्दा पहिले हामी नजान्नेले पनि घरको परिवारकोबाट बाङा, छुना, देवा, देमा, छुवा, माइजू, निछाची भनेर सिकौँ भन्नेबाट हामी लागेको छौँ। यो चाहिँ जस्तै त्यो 10वटा कुराहरूको अभियानमा तपाईँहरूले भाषाको कुरा पनि सिकाउनु भएको भन्नुभएको छ, संस्कृतिका कुराहरू पनि सिकाउनु भएको छ।
त्यसमा मैले जान्न खोजेको कुरा चाहिँ अलिकति त्यहीसँग जोडेर तपाईँहरूको जस्तै त्यहाँ 75 घर चाहिँ अहिले तपाईँको पाछाको घरधुरीहरू हुनुहुन्छ। उहाँहरू को बान्ता भाषाको अवस्था चाहिँ के कस्तो छ? हजुर, पाछाको अवस्था आर्थिकमा हामी सबै कमजोरी, शिक्षामा होइन हामी त्यो सबै कमजोरी, त्यो शिक्षामा ठिक पनि छ। हामी धेरै भा पछाडि छौँ, पढे लेखेका बा मान्छे छैनौँ र बान्ता बाहिर भाषाको बान्ता अँ, भाषाको अवस्था चाहिँ सबै घरहरूले बोल्नुहुन्छ? सबै घरले बोल्दैनन्, नबोलेको हुनाले हामीले यो अभियान गर्न खोजेको कि 10वटा मैले चाहिँ के खोजेँ भने 10वटा कुरो राख्दाखेरि हामी सेवा सेवा ने भनेर राख्यो भने एउटा शब्द सिकियो, त्यहाँ मुनि बुङछेङ सुकिता रुङमाङ भनेर राख्न सक्यो भने यही यो पाछाको परिचय भनेर जानियो। यही तरिकाबाट अब वाबुक भनेर राखेको यो चाहिँ वाबुक रहेछ है, यो चाहिँ सोलो यहाँ रहेछ है, ओको चाहिँ सायाताली रहेछ है, ओको चाहिँ कोम्बी रहेछ है, यो चाहिँ यलम्बर साङमा केन्द्र रहेछ है भनेर चाहिँ त्यहीँबाट पनि शब्द सिकेर पनि राईहरूको चिन्ह चाहिँ यो भएको चाहिँ राईहरूको चिन्ह रहेछ भनेर अगाडि जाउँ भनेर चाहिँ हामीले राख्नु खोजिएको। अब तपाईँले यसलाई अभियानको रूपमा लाँदाखेरि यो त अब तपाईँहरूको पाछाको मात्रै होइन, सम्पूर्ण बान्ता वा सम्पूर्ण अन्य राई जाति अथवा अन्य राई भाषिक समुदायले पनि चलाउन मिल्ने खालको कुरा छ। यसलाई अलिकति अभियानकै रूपमा प्रचार प्रसारमा जाने सम्भावना के कसरी सोच्नु भएको छ कि? मेरो प्रश्न बुझ्नुभयो? हेलो, मेरो प्रश्न बुझ्नुभयो सर? ठिक छ, ठिक छ, बोल्नुहोस् त। हामीले सर त्यो कार्यक्रम गर्दाखेरि हामीले त्यो हाम्रो के छ भने यो भन्दा अगाडि पनि हामीले हरेक 3 महिनामा हाम्रो 4वटा ठुल्ठुलो गाउँ छ, त्यो 4वटा गाउँमा हामीले उधौली उभौली गर्ने समयमा अथवा चाछुवा गर्ने समयमा भेला हुने समय छ हाम्रो। अनि मेरोमा चाहिँ यो उभौली गर्ने बेलामा वैशाख 15 गते मेरोमा उभौली सामखा गर्ने बेला पनि थियो। सामखा गरेकै दिनमा चाहिँ कार्यक्रम त्यो गरियो, गर्दाखेरि 4-5वटा पाछालाई पनि बोलाएको छौँ, उहाँहरूले पनि सहयोग गर्ने भनिरहेको छ। जस्तो फिदिमको 7 नम्बर वार्डमा राई मात्रै छ, त्यहाँ पनि ती राईहरूले पनि चामलिङ हाम्रो बान्तामा मात्रै होइन, चामलिङले पनि अन्य पाछाले पनि हामी सहयोग गर्नुपर्छ, यो त हाम्रो चिनारी रहेछ, यो सबैको आवश्यकता हो भनेर उहाँहरू अगाडि लाग्नु भएको छ। यसमध्येमा हामीले फेसबुकमा हाल्दा हाल्दै अब तपाईँले हेर्नुभयो, तपाईँको बुङबाखा हाम्रो बुङबाखामा पनि छपाइदिनु भयो, बुङबाखाको नेटमा पनि हालिदिनु भयो, गोर्खापत्रमा छपाइदिन्छु भन्नुभएको छ। पदमजीलाई यसको लागि धेरै धेरै धन्यवाद। अनि हाम्रो गणेश साम्पाङजीलाई नि भनेको छु मैले, उहाँले पनि स्थानीय पत्रिकामा म छपाइदिन्छु, राम्रो अभियान रहेछ भनेर छ। साथीहरूले फोन गरिरहनु भएको छ, लु यसलाई अभियानको रूपमा जाउँ, सबैले एक एक किसिमको गरौँ। यो हेर्नु साथ किराँत राईको घर हो, किराँत राईको पाछा हामी पाछा पनि देख्ने गर्छ, यो पाछाको घर रहेछ भन्ने पनि चिनियोस् भन्नेले घरकै रिलेसनबाट बोल्नुपर्छ भन्ने कुराबाट अगाडि बढेको छौँ हामी। तपाईँले अघि एउटा कुरा के भन्नुभएको छ, तपाईँ आफै पनि चुला पुज्नुहुन्छ भनेको अर्थ तपाईँहरू चुला अझै पुजिराख्नु भएको छ। त्यो चुला पुज्ने क्रममा त्यहाँनिर तपाईँहरूले त्यो कुखुराहरू वध गर्ने त्यस्तो चलन छ कि तपाईँले चोखो पानीले मात्रै पुज्ने, के छ तरिका? त्यही त म अघि नै कुरा गरेँ, हाम्रो अब भोजपुरको साइडतिर के भन्छ, हाम्रो चाहिँ बुढापाकाले बखान्दै आउँदाखेरि यो शास्त्र अनुसार पनि प्रमाण मीमांसामा के भनेको भने कुनै चिज छैन भने अर्कोले गर्न सकिन्छ भन्ने कुरोहरू छ। सबभन्दा पहिले जङ्गली अवस्थाबाट गर्नु सुरु गरेको हो कि भनेको जस्तो लाग्यो मलाई। यहाँनिर त्यहाँ के भनेको छ भने थाम्पुङसा, दिबुङसा, साक्सासा, पुरीसा भनेको छ, जङ्गली जनावर मारेर गर्ने चलन रहेछ। त्यसैले त हामी धनुकाँडाहरू पनि त्यहाँनिर राख्छौँ। दोस्रोमा आउँदाखेरि जब मान्छेहरू घरमा बस्न थाल्यो, गाई पाल्न थाल्यो, अब सुँगुर पाल्न थाल्यो, अनि त्यहाँ पिकुसा छुबाक्सा भनेर गर्नु सुरु गरौँ। त्यो पनि गर्न सकिएन, गाह्रो भयो भनेर कुखुराको पोथीबाट पावामा भनेर गर्न थालियो। जस्तो अब तपाईँ त भाषा विज्ञ,
हाम्रो बोलीचालीमा आउने भाषा र रिचुअल ल्याङ्ग्वेजमा फरक छ। कुखुरालाई वा भने तापनि हाम्रो मुन्दुम गर्दा पावा भन्नुपर्छ, पावामा भनेर गर्नुपर्छ। हामी चाहिँ कुखुरा काटेरै गर्छौँ। हाम्रो जुन त्यहाँनिर जति राईहरू छौँ उहाँहरू चाहिँ हामी सबै कुखुरा काटेर गर्छौँ। अब कुखुरा नकाटी गर्ने चाहिँ थुपसुङ्मी ओलुम्सी भनेर गर्नुपर्ने हुन्छ। त्यस्ता गाउँका साथीहरू पनि त्यस्ता छन्, तर हाम्रो पाचामा चाहिँ अहिलेसम्म प्राय गरेर गर्ने जतिले कुखुरा काटेरै गर्ने मात्रै छौँ, बलि दिएर नि गर्ने छौँ अहिलेसम्म। भनेपछि तपाईँहरूको उहाँ पुर्ख्यौली ठाउँ भोजपुरमा जस्तै त्यहाँ पनि कुखुरा काटेरै गर्ने अनि जाँड रक्सी बनाउने चलन पनि छ। मैले अब उहाँहरूलाई त प्रत्यक्ष भोजपुरको साथीहरू त भेटेको छुइनँ। साथीहरूसँग कुराकानी गर्दाखेरि हामी यो बुङछेङ सुकिता भन्नेहरू चाहिँ राईहरू मध्येको सबभन्दा पछाडि परेको रहेछ। भोजपुरमा त्यही बुझेँ मैले। त्यहाँ पनि त्यहाँको जस्तो खेनामा दाजुभाइ हुनुहुँदो रहेछ, उहाँहरू पनि हामी जस्तै अहिले कमजोरी अवस्थाको हुनुहुँदो रहेछ। जान्ने बुझ्ने जति अब बाहिर गएको होला, भेटिए छैन। त्यहाँनिर सोद्धाखेरि उहाँहरू पनि कुखुरा काटेरै गर्छौँ यो भेगमा भनेर चाहिँ आन्खिम आन्युङमा एकजना त्यही क्षेत्रको एकजना श्रोताले उमा बोल्नु भएको थियो। त्यस बेला चाहिँ रिताजीले अन्तर्वार्ता लिँदा सुनेको थिएँ। त्यसले गर्दाखेरि हुनसक्छ। लगभग हाम्रोतिर चाहिँ धेरैले यसैबाट गर्छौँ। एक दुईजनाले यो इलामतिर चाहिँ तपाईँले भने जस्तो पानी फलफुलबाट गर्नुहुन्छ। हामी चाहिँ रक्सी पनि बनाउँछौँ, गर्छौँ। जाँड पनि बनाउँछौँ। जाँड त्यो तत्काल बनाउनु भएन भने मर्चा कोदोको प्रयोग गरेर पनि गर्छौँ त्यहाँनिर। अहिले चाहिँ अनि उभौली उधौली साकेवाहरू पनि त्यसो भए मनाउन थालिसक्नुभयो? मनाउँछौँ। हामी त 3 चोटि गर्छौँ सामखा त। उधौली दोङवाङा अनि उधौली दोङजावा अनि चाछुवा पनि गर्छौँ हामी। चाछुवा पनि गर्ने चलन छ? भदौमा गर्छौँ हैन, नयाँ अन्न चलाउने गर्छौँ। 3 चोटि गर्छौँ। नयाँ अन्न चलाउने नयाँमा चलाउने चाछुवा पनि गर्छौँ। हजुर, 3 चोटि गर्छौँ हामीले चाहिँ। र मेरै सुकिता बुङछेङहरूले चाहिँ कतिले चाहिँ 2 चोटि उधौली गर्ने मात्रै छ। हामी चाहिँ बाजेहरूले 3 चोटि नै गरिरहेको हुनाले हामी चाहिँ 3 चोटि नै गरिरहेको छौँ। चाछुवा समेत गरिरहेको छौँ। तपाईँको यो कुराबाट के बुझिन्छ भने तपाईँले हाम्रो किराँत राईहरूको इतिहास, तपाईँको वंशको इतिहास भन्ने बारेमा जानकार लिँदै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ। भविष्यमा यस बारेमा कुनै किताब अथवा त्यस्तो अनुसन्धान गर्ने के योजना छ? मैले के भने सुक्तुलुङ भनेर चाहिँ बृहत खोजी गरेर, जस्तो विभिन्न लेखकहरू, विभिन्न मुन्दुमीहरूको पुस्तक हेरेर, बुङबाखामा पनि कतिवटा मुन्दुमी कुराहरू आएको छन्, ती कुराहरूलाई हेरेर बुढापाकाहरूबाट अन्तर्वार्ता लिएर एउटा सुक्तुलुङ भनेर चाहिँ 9-10 वटा अध्याय राखेर मैले चाहिँ एउटा लेख्न तयार गरेको छु। त्यसमा आदि बढाइसके भनौँ न यसमा। र अहिले मैले के देखेँ भने हामी धेरैले हाम्रो 3टा चुला सुक्तुलुङलाई छोडिसक्यौँ, तर हाम्रो जीवन दर्शन नै त्यही भित्र रहेछ। सबै कुरो हेर्दाखेरि बुढापाकाले पहिले गरेको अनुमान गर्दाखेरि, त्यसले गर्दाखेरि मैले त्यस सम्बन्धीमा एउटा पुस्तक चाहिँ लेख्ने भनेर आदि उदी बनाएको छु। तपाईँको सेवानिवृत्त हुँदाखेरि जस्तो किताब निस्किने अवस्था हुने रहेछ हैन? निस्किन्छ। अब 1 वर्षभित्रमा निकाल्छु भनेर लेखेको छु। त्यसको चाहिँ अब त्यसमा धेरै कुरो रहेछन्। हेर्दाखेरि भित्र पसेर हेर्दाखेरि त्यसमा चाहिँ अब सुक्तुलुङ अथवा सामखा भित्रको दर्शन कस्तो छ, ती तत्त्व मीमांसाहरूदेखि लिएर अब तपाईँको प्रमाण मीमांसा, तपाईँको अब ज्ञान मीमांसा, सौन्दर्य मीमांसा, सम्पूर्ण कुरोसँग तुलना गरेर, यी हाम्रा मिथकहरूसँग तुलना गरेर, अब सुक्तुलुङमा समाजशास्त्रीमा के छ त, यसलाई के भनिन्छ भन्दाखेरि हामी त एनिमिजम, म त समाजशास्त्र पढेकोले एनिमिजम मान्नेमा, एनिमिजमको अध्ययन गर्ने मान्छे। एनिमिजम भनेको 1 लाख वर्ष अगाडि निस्किएको, विश्वमै यस्तो मान्नेहरू होला, नेपालमा पनि छन्। अब ती एनिमिजम भनेको प्रकृतिको आत्मालाई मान्ने। अब त्यो भन्दा दोस्रोमा गएर टोटेमिनिजम भनेको जसले ढुङ्गा र काठको प्रकारलाई स्थापना गरेर पुज्छन्, यसलाई टोटेमिजम भन्छ। यो त 50,000 वर्ष भइसक्यो, यो त सुरु भएको आदिम कालदेखि। अनि त्यो भन्दा पछाडि तपाईँको अब पितृले पुज्ने कहाँ यता भन्दा एन्सेस्टरलाइजेसन एन्सेस्टरलिजम र एनिमिजम, त्यो 2टा जोडेर प्रकृतिले मान्ने पृथ्वीले मान्ने त्यो आएको, त्यो पनि 50,000 वर्ष भइसक्यो। अनि समानिजम भनेको मुन्दुम अब
खास कहाँबाट सुरु भयो त भन्ने कुरो आउँदाखेरि अगाडिको कुरोलाई मुन्दुम मान्ने कि नमान्ने, हामीले बोलेको कुरोलाई मुन्दुम मुनादुम, तपाईँ भाषा बोल्नुहुन्छ, मान्छेले बोलेको कुरा नै मुन्दुम हो, सत्य कुरा जे बोलेको छ भन्ने कुरोलाई अगाडि आउने मान्ने कि नमान्ने, कि धामी झाँक्रीले बोलेको मात्रै मुन्दुम मान्ने भन्ने कुरो आएको छ। ती अब समानिजम सुरु भएको नै तपाईँको चाहिँ 30,000 वर्ष भइसक्यो। समानिजम अनि दुईटा कुरो त्यहाँनिर छ, त्यसमा हिलिङ समानिजम र रिचुअल समानिजम। हिलिङ समानिजम भनेको नछुङ अथवा नछुङ नभनु माङपा डुवाङले प्रयोग गर्ने, जसको कम्पो आउँछ, जोखाना देख्छ, भूत भविष्य हेर्छ। हामी रिचुअल हेर्ने भनेको मुन्दुमी मात्रै गाउन जान्ने। यस्ता कुराहरूदेखि लिएर हाम्रो सुतुलुङभित्रका विज्ञान, हाम्रो सुतुलुङभित्रमा जनगणना, हाम्रा सुतुलुङभित्रका चाहिँ प्राचीनता, हाम्रो सुतुलुङभित्रको चाहिँ संविधान, हाम्रा सुतुलुङभित्रको चाहिँ मर्दा करम, कहाँनिर चुला राख्ने, कहाँसम्म तपाईको अनम्युट भयो सर। हजुर बोल्नुहोस्। अनि अब यो त्यसले गरेर यो सुतुङलाई चाहिँ मैले 10-12वटा आइटम राखेर लेखिरहेको छु। अब यो मैले हाम्रो ज्ञान किरातीलाई भनेको छु, यस्तो लेख्दैछु भन्दा अब लु यो राम्रो है भन्नुभयो, उहाँसँग बसेर छलफल गरियो। हाम्रा बान्तखिमका धेरै पाकारसँग बसेर गफ गरे, हाम्रा उहाँहरूसँग, हाम्रो उपाध्यक्षजीहरूसँग यस्तो छ भने लु लेख्नु। फेरि अनम्युट भयो, अनम्युट। सुधार गर्ने कुरो आउँछ होला र हामी अहिले भोगेको कुराहरू, हाम्रो मुन्दुम भनेको कुरोमा चाहिँ भोगेको कुराहरूलाई चाहिँ समेटेर लिएको कुरो। धेरैजनाले चाहिँ धामी झाँक्रीले गाएको कुरो मात्रै भने, तर म चाहिँ भन्दिनँ मुन्दुम भनेको बिहेमा गाउने जुन रित हुन्छ नि, यो पनि हाम्रो चाहिँ मुन्दुमभित्र पर्छ भन्ने कुरोबाट चाहिँ म लेखिरहेको छु यो कुरो। अलिकति भाषाको कुरा गरौँ। पाँचथर जिल्लामा छिमुले चाहिँ चुलो राख्दा कसरी गर्ने, पाँचथर जिल्लामा बान्तवा भाषाको अवस्था चाहिँ के कस्तो छ, अलिकति त्यसबारे भनिदिनुहोस् न। पाँचथर जिल्लामा बान्तवा भाषाको चाहिँ निकै राम्रो छ भनौँ न। हाम्रो लाली खर्क जुन छ, लाली खर्क र रानीडाँडाको असिने भन्ने ठाउँमा मात्रै कम बोल्ने हो। नत्र भने पाँचथर जिल्लामा सबभन्दा बढी बान्तवाहरू भएको, बान्तवाको विज्ञ साथीहरू छन्। हाम्रो बुङभाकामै कतिजना त हाम्रो कम्पिटिसनमा भिडिरहेछन् साथीहरू, तर उहाँहरूसँग कुराकानी गर्दा हामी भाषा मात्रै जान्दछौँ, मुन्दुम जानेको छैनौँ, मुन्दुम पनि खोजौँ भनिरहनु भएको छ उहाँहरू। त्यसले गर्दाखेरि बान्तवा भाषामा चाहिँ रवि साइडमा तपाईँ अस्ति पुगेर आउनुभयो, त्यहाँ त खालिङले पनि, थुलुङले पनि, कुलुङले पनि, साम्पाङले पनि, चाम्लिङले सबैले बान्तवा भाषा मात्रै बोल्नुहुन्छ। सम्पर्क भाषाहरूमा प्रयोग गर्नुहुन्छ हैन? जस्तो हाम्रो सिवा भन्ने ठाउँ छ, सिवा भन्ने ठाउँमा थुलुङ कुलुङहरू छ, त्यसले पनि बान्तवा भाषा नै बोल्नुहुन्छ। हाम्रोमा चाम्लिङ छ, त्यहाँनिर हाम्रोमा चाम्लिङहरू छ, दिखुवा चाम्लिङहरू, उहाँहरूको भाषा बोल्दैन, बान्तवा भाषा नै बोल्नुहुन्छ। पनि दिखुवा चाम्लिङहरू छ, उहाँहरू पनि बान्तवा भाषा नै बोल्नुहुन्छ। अब इथुङ भन्ने ठाउँमा भाषा नै बोल्नुहुन्छ। अब हाम्रै ठाउँमा चाहिँ बान्तवा भाषा बुढापाकाले बोले, हामीले चाहिँ कम बोल्यौँ। भाषासँगै अहिले यो अब जनगणना 12औं राष्ट्रिय जनगणना पनि हुने तयारी अवस्थामा छ। अहिले स्थगित भएको छ कोरोनाको कारणले गर्दाखेरि, तर अब निकट भविष्यमै हुनेवाला छ। हाम्रो बान्तवा भाषा अथवा बान्तवा को अवस्था बारेमा 12औं जनगणनामा अलिक सङ्ख्या बढाउने बारेमा के कस्तो खालको योजनाहरू बनाउनु भएको छ? तपाईँ त बान्तवाखिमको पनि केन्द्रीय सदस्य हुनुहुन्छ, यसबारेमा अलिकति भनिदिनुहोस् न। यसमा हाम्रो अस्ति जिल्ला कमिटीको बैठक बसेर जुन 4-5वटा पोइन्ट छ। अब तपाईँको जात जातिमा राई लेख्नुपर्छ, अब भाषामा बान्तवा बोल्नेले बान्तवा, चाम्लिङ बोल्नेले चाम्लिङ, थुलुङ बोल्नेले थुलुङ, कुलुङ बोल्नेले कुलुङ, धर्ममा किरा, नजिकको भाषामा आफ्नै राईहरूको भाषा लेख्ने भन्ने कुरोमा चाहिँ हाम्रो अस्ति मेरो 15 गतेको 10वटा बुदा पारित गर्दाखेरि यो कुरो भएको छ। अब पनि गएर हामी गर्छौँ। त्यसमध्येमा नभएर किराँती आयो खाका, त्यहाँ हाम्रोमा किराँती आयो खाका पनि वडा कमिटी छ, वडा कमिटीसँग पनि कुराकानी भएको छौँ, कुराकानी गरेका छौँ त्यहाँनिर। त्यसले गर्दाखेरि जिल्लामा
प्राय भेट्ने साथीहरूसँग धेरैजनासँग यो कुरो अगाडि बढाउनु पर्छ भन्ने थाहा छ। पत्र पत्रिकाहरू भनौँ न, अब हाम्रो प्रचारहरू किराँत राई याखाले बनाएको पनि लगेर मैले बाँडिदिएको छु, बान्ता खिमले पनि लगेर बाँडिदिएको छौँ। हामीले 3-4 ठाउँमा त भेटेर धेरै राईहरू भएको ठाउँमा याङसुवा भन्ने ठाउँमा फिल्मको 14 नम्बरमा त्यहाँ भेटेर कुराकानी गरेको छौँ। हाम्रो बान्ता खिमका जिल्ला अध्यक्ष र सचिव राईहरूको मूलमा नै बस्नु भएको छ। उनीहरू भाषा विज्ञ पनि हुन्छ, ज्ञानबहादुर राई र हाम्रो राजकुमार इसाराजी, उहाँहरूले पनि त्यतिकै लानु भएको छ। अब फागुनमा मनोज राई हुनुहुन्छ, उहाँ मेरै पाछाको हो, उहाँ पनि मनोज राई, उहाँ पनि हेडमास्टर हो ओएमको, उहाँले पनि यस कुरामा अगाडि बढ्नु भएको छ। रवितिर अब गणेश साम्पाङले गरिरहनु भएको छ भनेपछि यसमा कमी छैन भन्ने चाहिँ हामीले लागेको छ। तर यहाँ के छ भने सबभन्दा पहिलेदेखि नै यहाँ हाम्रो एउटा इतिहास छ। तपाईँ कुन भाषा बोल्नुहुन्छ भन्दा राई भाषा भन्ने चलन चाहिँ आजभन्दा धेरै वर्ष अगाडिदेखि तपाईँको भाषा के हो, राईहरूको भाषा राई भाषा नि भन्ने चलन भएको हुनाले बान्ता भन्नु, थुलुङ भन्नु, कुलुङ भन्नु चाहिँ समस्या भएर त्यहाँबाट चाहिँ गत सालको डाटामा धेरै राई भाषा भन्ने निस्क्यो। त्यहाँनिर अझै पनि त्यसरी गर्ने होइन, तपाईँहरूको भाषा चाहिँ के भन्छ, गुरुङले गुरुङ भाषा भन्छ नि, तामाङले तामाङ भाषा भन्छ नि, लिम्बूले लिम्बू भाषा भनेको जस्तै राई भाषा भन्छ। राई भाषा भनेर चाहिँ त्यहाँ बुझिने चाहिँ हाम्रो के भने बान्ता भाषा भनेर बुझ्नुपर्ने हुन्छ हाम्रो 5 स्तरमा चाहिँ। तर अब हाम्रो जनगणनाले त त्यो बुझ्दैन, नबुझ्ने हुनाले अब हामी के भनेको छौँ भने हामी बान्तावा जतिले बान्तावा लेखौँ, हामी त्यहाँ बान्तावा अनि साम्पाङ अलिकति अनि चामलिङ मात्रै छौँ त्यहाँ त्यो क्षेत्रमा चाहिँ। जस्तो कि यसो भनेर हामी अगाडि बढेको छौँ। तपाईँलाई अलिकति अर्को प्रश्न जुन चाहिँ व्यावहारिक हुन सक्छ। अघि भन्नुभयो कि साम्पाङ, चामलिङ, कुलुङ, ठुलुङ, दुमीहरूले पनि बान्ता भाषा बोल्नुहुन्छ भनेर भन्नुभयो होइन। अब जनगणनामा चाहिँ उहाँहरू त्यो रगतको हिसाबले चामलिङ हो, साम्पाङ हो, तर बान्ता भाषा बोल्नुहुन्छ। भाषाको महलमा चाहिँ उहाँहरूले के लेख्नुपर्छ जस्तो लाग्छ? उहाँ अब भाषाको महलमा चाहिँ आफ्नो भाषा आउँदैन, हाम्रो जस्तै उहाँहरूको भाषा आउँदैन। तर उहाँहरूको भाषा कति बेला आउँछ भने जब बिहेमा रित बोल्नु पर्यो नि, सामखा गर्छौँ नि, सामखा गर्दाखेरि बोल्नुहुन्छ। बुहारीलाई चाहिँ सामखाबाट निकालेर पठाउनु नि छोरीलाई, त्यस बेला बोल्नुहुन्छ। हाम्रो गाउँको 3-4 बुढापाकाहरू अब सबै बान्तामा बोल्नुहुन्छ, नत्र भने नेपालीमा बोल्नुहुन्छ। अब हाम्रो जस्तै उहाँहरूको पनि अभियन्ताहरू छन्, ल भाषा बान्तावा बोले तापनि लेख्ने बेलामा चाहिँ हाम्रो चामलिङले लेख्नु पर्ने रहेछ है भनेर उहाँहरू पनि अगाडि लाग्नु भएको छ। उहाँहरू पनि व्यावहारिक रूपमा होइन, भाषा सम्पर्क भाषामा बान्तावा बोल्नु तर लेख्नु पर्ने चाहिँ यो रहेछ हाम्रो पनि आएर भनेर उहाँहरू भनेर चाहिँ उहाँहरूको पनि छ। यस्तो हाम्रो जस्तै बान्तावाको आएको जस्तै चामलिङको छ, थुलुङको छ, कुलुङको छ। कुलुङहरूको त त्यहाँ हाम्रोतिर कमै छ कुलुङहरू त। अनि यस्तो संसार यो भाषाकै सन्दर्भमा अहिले चाहिँ यो बान्ता भाषाको आन्यङ भन्ने कक्षा 1 देखि कक्षा 5 सम्मको किताब चाहिँ बान्ता भाषी समुदाय विद्यार्थी भएको स्कुलहरूमा चाहिँ लागू गर्ने अलिकति बढी चाहिँ गत सालदेखि सुरु भएको छ। पाँचथर जिल्लाको हकमा चाहिँ के कस्तो छ र यो साल के कति अवस्थामा त्यो आन्यङ पढाइ हुने सम्भावना छ? गत साल 14वटा विद्यालयमा पढाइ हुन्छ भनेर पुस्तक तपाईँसँग नै मैले तपाईँले कोही सहयोगबाट लगेँ। तर तपाईँको भदौ असोजदेखि नै पढाइ भएन, भदौ असोजसम्म पनि गाउँ गाउँमा क्लास लिनुपर्ने भयो। त्यसले गर्दाखेरि 7वटा विद्यालयमा पढाइ हुन सुरु गर्यो साथीहरूले। जस्तो रवितिरको एउटा डोडा स्कुलमा, खान्द्रुङतिरको स्कुलमा, अनि सबभन्दा बढी हाम्रो राईहरू नै सबभन्दा बढी भएको ठाउँ चाहिँ फालेलुङ। फालेलुङमा हाम्रो बान्ताखिमको अध्यक्ष, सचिव र त्यहाँ बाबुजी चौधरी भन्ने एकजना हुनुहुन्छ। उहाँले राई भाषा सबै बोल्नुहुन्छ, उहाँ राई भाषा भन्नुहुन्छ उहाँले, तर बान्तावा भाषालाई उहाँले पढाउनुहुन्छ। त्यो विद्यालयमा लागू भएको छ। अब 7वटा विद्यालयको पुस्तक चाहिँ हामीले किराँत राई यायोखाको जिल्ला कार्य समितिको अफिसमा छ। हाम्रो अफिसमा नभएको हुनाले गणेशजीले नै राख्नु भएको छ। अब यसचोटि उहाँहरूलाई हामीले बाँड्ने भनेर लागिरहेको छौँ। मेरो चाहिँ स्कुलमा यस्तो छ कि 6 कक्षादेखि माथि विद्यार्थी टोटल गर्दाखेरि मेरो 600 जति, अब 200-250 जति राई छ, तर 6 देखि माथि मात्रै छ। त्योभन्दा मुनि राईहरूको छैन, 1 जना विद्यार्थी छ। अनि सुम्नीमा भन्नेमा त्यहाँ मेरै गाउँमा हो, त्यहाँ पढाइ हुने भनेर लागेर त पुरो सकिएन। पार्तिर वार्ड नम्बर 7मा त्यहाँ लागेन। अर्को चिम्फुला राँके चाहिँ स्कुलमा छ, त्यहाँनिर लागू गर्ने भनेर राखेन। त्यो पुस्तकहरू राखिदिनु पर्छ, यसोदेखि लागू गर्ने हो भनेर
अगाडि बढाइएको छ। अनि अब के गरियो भने त्यहाँ पहिलोचोटि अङ्ग्रेजी पढाउनु पर्छ भनेर अङ्ग्रेजी पढाउनु सुरु गरेको थियो। अङ्ग्रेजी पढाउनु सुरु गरेपछि अङ्ग्रेजी झट्टै हल्लाउनु पनि अप्ठ्यारो भयो। अनि हामीले 2-3वटा स्कुलमा चाहिँ ल तपाईँले 3 दिन अङ्ग्रेजी नै पढाइदेऊ, अभिभावकलाई भयो 3 दिन यो भाषा पढाइदेऊ 1 वर्षको लागि भनेर चाहिँ मिलाएको छौँ। अनि ती 3 दिन पढाउनुहुन्छ उहाँ। 3 दिन हाम्रो आनी पढाउनुहुन्छ 3 दिन। अहिले उनीहरूको हजुर कुन स्कुलमा त्यस्तो यसचोटिदेखि लागु हुने 2टा स्कुलमा चाहिँ त्यस्तो कुराकानी गरेको छौँ हामीले। त्यो स्कुलको नामहरू जस्तो कुन स्कुलमा भने एउटा सिद्ध आबी भन्नेमा भनेका छौँ हामीले त्यसरी। अनि यो लाली खर्कमा पनि त्यहाँ नेवारहरूको सङ्ख्या अलिकति बढी भएको हुनाले त्यहाँ पनि त्यस्तो भएको हुनाले यो यस्तो तरिकाले पढाउनु पर्छ भनेर अगाडि हामी गएको छौँ। तपाईलाई एउटा कुरो मैले तपाईलाई अलिकति हजुर भन्नुहोस्। यो जुन पढाउने हाम्रा आनियुङ पढाउने साथीहरू हुनुहुन्छ, यो पुस्तक हेर्ने साथीहरू हुनुहुन्छ, यो पुस्तक चाहिँ उहाँहरूको भनाइअनुसार अब म पनि अलिकति अध्ययन गरेकोले पाठ्यक्रम भन्दाखेरि भर्टिकल र होरिजेन्टल भन्नुपर्ने हुन्छ। होरिजेन्टलमा त तलको फेदको सबभन्दा सुरुको कक्षाको कुन बन्यो, त्योभन्दा माथि अलिक अप्ठ्यारो बनाउँदै जाने हो। कक्षाको पनि पृथ्वीनारायण साप पढाइ हुनुपर्ने हुन्छ, एमएमा पनि पृथ्वीनारायण साप पढाइ हुन्छ। अब यसरी नै नेपाली सामाजिक विज्ञान हेर्दाखेरि कक्षा 1 को हाम्रा आन्युङ चाहिँ अप्ठ्यारो भयो, अलिक अप्ठ्यारो भयो पढाउनु। त्यसले गर्दा यसलाई सरलीकरण गरेर बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा आयो। अब 1 को पनि अप्ठ्यारो हुने भयो, 4 को पनि अप्ठ्यारो, 5 को पनि अलिक अप्ठ्यारो भयो अरूसँग हेर्दाखेरि भन्ने कुरा आइरहेछन्। यसलाई के गर्न सकिन्छ भन्ने एउटा जिज्ञासा पनि छ। अनि मैले एउटा भिडियो पनि अलिकति बोल्दा पिसेको थिएँ। तपाईँ शिक्षामै काम गरिराख्नु भएको तपाईँलाई थाहा छ। पाठ्यक्रम र पाठ्य पुस्तक भनेको त त्यो समयअनुसार परिवर्तन हुने गर्न सकिने कुरा हो। त्यो त गर्नुपर्छ। खालि अहिले चाहिँ स्कुलहरुमै कसरी लागू गर्ने भन्ने सन्दर्भमा हामी अड्किरहेछौँ। त्यो पनि परिवर्तन गर्दै लानुपर्छ। अनि अर्को परिवर्तन गर्ने मैले के देखेँ भने पदम सर, यो हाम्रो पुस्तक बन्दाखेरि सैद्धान्तिक धारणाको मात्रै बढी भयो। यसलाई प्रयोगात्मक धारणाको पनि बनाउनु पर्छ भन्ने कुरो मेरो चाहिँ धारणा राख्छु। जस्तो प्रयोगात्मक धारणाको बनाउँदाखेरि विद्यार्थीहरूले खेल्दै गर्दाखेरि धेरै सिक्थ्यो। जस्तो त्यहाँनिर चाहिँ कथाको कुरोहरू मात्रै, कविताको कुरोहरू मात्रै, इत्यादिको कुरो, सुतुलको कुरोहरू मात्रै छ। सुतुल कसरी बनाउने भनेर दिन सकिन्छ, त्यसका नामहरू इत्यादि छन्। त्यति मात्रै नभएर अब सायाताली भनेको के हो, कसरी हान्ने, घुँयत्रो के हो, घुँयत्रो कसरी हान्ने, तपाईँ मटेङ्ग्रा के हो, कसरी हान्ने, भाला के कसरी हान्ने, झेपालो कसरी थाप्ने, बिनायो बनाउने, ढोल कसरी बनाउने, नृत्य हाम्रो साकेनमा कसरी नाच्ने भन्ने पोइन्टहरू पनि भएदेखि झन् छिटो सिकाउन सजिलो हुँदो रहेछ। म चाहिँ एउटा टिचर भएको हैसियत चाहिँ नि सैद्धान्तिक पक्षभन्दा प्र्याक्टिकल पक्षलाई सिकाउन सजिलो हुँदो रहेछ भन्ने कुरो मेरो एउटा राय हो। र यसमा विद्यालयमा लागू गर्नुपर्छ भन्ने सन्दर्भमा हामीले 14वटा विद्यालयलाई तोकेकोमा 7वटा विद्यालयमा लागू भयो। 7वटा विद्यालयको पुस्तक त्यही छ। अब हामीले रवितिरमा थप्नुपर्ने पुस्तकहरू छ। पोहोर पढाएकोमा 2को किताबहरू पनि हामीलाई आवश्यक भइरहेछ। साथीहरू 2को किताब चाहिँ के गर्ने हो भनिरहनु भएको छ। त्यहाँ रेकर्ड हाम्रो गणेशजीले निकाल्दै हुनुहुन्छ। यस्तो अवस्थामा हामी छौँ। ल ठिकै छ। अब बान्ता भाषाको अवस्था अथवा नेपालकै समग्र मातृभाषाको अवस्था चाहिँ अहिले खस्कँदो क्रममा छ। यो हाम्रो बान्ता भाषालाई अलिकति समृद्धशाली, सबैले प्रयोग गर्न सक्ने बनाउनको लागि तपाईको 1 2 3 सुझावहरू के हुन सक्छ? बान्ता भाषाको लागि सबभन्दा पहिले यो के छ भने अभिभावक जनचेतना एक। दोस्रो अभिभावक जनचेतना चाहिँ ग्लोबलाइजेसनबाट चाहिँ ग्लोबलाइजेसनमा पुग्यौँ। ग्लोबलाइजेसनमा पुगिसकेको हुनाले लोकलाइजेसनले बिर्स्यौँ। त्यसैले हाम्रो यी रिदुम पादुङदेखि लिएर मुन्दु हाम्रो कल्चर त सबै लोकलाइजेसनमा छ। हामी जागिर खानको लागि लोकलाइजेसनबाट चाहिँ हामी सिक्नुपर्छ भन्ने एउटा
के गर्नुपर्छ भने अभिभावकहरूलाई जनचेतना गर्नुपर्ने हुन्छ यसमा, र यो हामी विभिन्न माध्यमद्वारा गर्नुपर्छ भन्ने कुरो मैले राखेको छु। दोस्रो कुरो, यसलाई पुस्तकहरू पढाइ हुने विद्यालयमा प्राप्त नभएको हुनाले यो स्थानीय तहहरूलाई केन्द्रबाट उपलब्ध नभयो, स्थानीय तहहरूलाई नै अधिकार दिएकोले स्थानीय तहहरूलाई चाहिँ यो कुरो चाहिँ अब सबै तहबाट जानकारी दिनुपर्ने भयो। तेस्रो कुरो के छ भने पढाउँदाखेरि हामी अङ्ग्रेजी नै पढाउँछौँ भने पनि मैले टिचरलाई भनिरहेको छु, तपाईँ ग्लोबलाइजेसनबाट लोकलाइजेसन सिक्दै हुनुहुन्छ भने डिओजी डग, डग माने कुकुर, कुकुर माने कुतिवा भनेर पढाउन सकिन्छ। ग्लोबलाइजेसनबाट ग्लोबलाइजेसन टु लोकलाइजेसन भयो। जस्तै हिजोअस्ति हाम्रा विद्वान मित्रहरूले हङकङतिर बस्ने कुरो गरे, हाम्रो अङ्ग्रेजीमा जान्छ सेटी क्याट, क्याट माने बिरालो, बिरालो माने मुनिमा भनेर पढाउँछ। अब यहाँ पढाउँदाखेरि लोकलाइजेसनबाट चाहिँ हाम्रो अङ्ग्रेजी पनि सिकाउन सकिन्छ। कुतिवा, कुकुर अनि डग भनेर पढाउनु पर्छ, यो कुरालाई अगाडि जानुपर्छ। अनि तेस्रो कुरो, योलाई हामी पढाउँदाखेरि कसरी प्रयोगआत्मकमा लान सकिन्छ भन्ने कुरो चाहिँ टिचरहरूलाई बसेर हामीले अस्ति तपाईँहरूले ट्रेनिङ दिनुभयो। ट्रेनिङ दिएकोमा अझै फर्स्ट कुरो उहाँहरूले के मागिरहनु भएको छ भने यसको शब्द अर्थको सानो किताब त भेटियो र यसको ग्रामेटिकल पनि हामीलाई चाहियो, यसको ग्रामरको लागि पनि, र यसको गाइड पनि भएदेखि झन् हामीलाई राम्रो हुन्थ्यो भनेर उहाँहरू आन्युङको बारेमा चासो गरिराख्नु भएको छ। खोजिरहेको हुनाले म चाहिँ कहिले पर्दछ भन्ने कुरो आयो मलाई। जस्तो गाइड भन्नाले हामी त अप्ठ्यारो मान्छौँ, अहिले टिचर्स गाइडहरू भनेर चाहिँ नेपाल सरकारले प्रत्येक विषयको निकालेर दिएको छ। यो तरिकाहरूको पनि हाम्रो हुनु पर्यो भन्ने कुरो हो मेरो चाहिँ, यो हुनुपर्छ भन्ने पहिलो जनचेतना हुनु पर्यो। दोस्रो, स्थानीय तहहरूले यो पुस्तकहरू छापिनुको लागि हामीले माग गर्नु पर्यो, आह्वान गर्नु पर्यो। तेस्रो कुरो, यसलाई पढाउने विधि र विधानलाई चाहिँ अगाडि जानु पर्यो। यसमा चाहिँ यसका गाइडको रूपमा पढाउँदैछौँ कि लोकलाइजेसन पढाउँदैछौँ, यो कुराहरू चाहिँ अगाडि जानुपर्छ भन्ने कुरो मेरो चाहिँ यो सुझाव हुनुपर्छ भन्ने लागेको छ। हुन्छ, अन्तिममा बुङ्वाहा मार्फत केही भन्नु छ, केही भन्न चाहनुहुन्छ? बुङ्वाहा सर यो किराँत राई बान्तावाहरूको एउटा पहिचानको रूपमा यो बुङ्वाहा हो। यसलाई एउटा मुखपत्र पनि हो। यो भन्दा अरू बान्तावा केही छैन। बान्तावा हुँ भन्नको लागि, देखाउनको लागि यही बुङ्वाहा छ सर। त्यसकारण एउटा यो समाचारमूलक पहिचान हो, अर्को यो एउटा मुखपत्र हो। मुखपत्र भएर पनि यो बहुमुखी माध्यम हो। यो समाचार पनि यसमा छ, इतिहास पनि यसमा छ, लेख रचना पनि यसमा छ, भूगोल पनि छ, यसमा संस्कृति पनि छ, धर्म पनि छ, कला पनि छ, यो सर गजल पनि छ। र भाषा सिकाइमा यहाँ मुद्दुम सिकाइएको छ, यहाँ भाषा नै सिकाइएको छ, यसको अर्थ शब्दार्थसम्म सिकाइएको छ। अर्को कुरो, यसलाई विभिन्न यसले राम्रा काम गर्नेहरूलाई सम्मान गरेर अगाडि बढाएको हुनाले यो झन् अघि बढ्न सक्ने सम्भावना छ। विभिन्न प्रतियोगिताहरू गरेर यसलाई भाषालाई माथि लान खोजिएको छ, भाषाको उत्थान गर्न खोजिएको जस्तो कविता प्रतियोगितादेखि लिएर इत्यादि विभिन्न विज्ञापनहरू छापेर यसलाई चाहिँ राम्रो बनाउन खोजिएको छ। बुङ्वाहा चाहिँ यो सम्पादकज्यूहरूले जतिजनाले सञ्चालन गर्नुभएको छ, यो चाहिँ अति नै राम्रो। यो चाहिँ बान्तावाहरूको एउटा सबैभन्दा ठुलो सम्पत्ति हो। अहिले 195 भाग पुगेको थाहा पाइयो। यसलाई हामीले बिर्सिनु हुँदैन, यसलाई सहयोग गर्नुपर्छ कसरी भन्ने कुरा एउटा जान्न चाहन्छु। र थोरै समय छ, अलिकति म एउटा समय माग्छु। हजुर पदम सर, हुन्छ अलिकति समय? हुन्छ। एउटा हामीले हाम्रो 5 स्तरमा एउटा अभियान चलाएको छौँ हामीले। अभियानमा एउटा ताया रुङ्ग्री खिम भन्ने एउटा संस्था छ हाम्रो। 1.5 वर्ष आउँदैछ यो सञ्चालन गरे।
यो 1.5 वर्षमा यसले किराँतसँगको 10वटा कुराहरू अनि किराँतहरूको छेउछाउको 4वटा कुराहरूसँग अगाडि बढ्ने भनेर हामीले एउटा कार्यक्रम गरेका छौँ। यसमा जग्गा हामी 30 रोपनीसम्म जग्गा किन्ने भनेकोमा अहिले 10-12 रोपनी जग्गा कसैले दिने। हामी सुकिता बुङसेङले 2 रोपनी, सिपदुङखाहरूले 2 रोपनी, अन्यहरूले 2 रोपनी, हाम्रो त्यहाँ चामलिङहरूले 5 रोपनी दिएर हामी 10-15 रोपनी बनाइसकेका छौँ। यसमा 10वटा कुरो चाहिँ हामी राईहरूलाई मात्रै पहिचानको रूपमा हामी पूर्वतिर सरेर जाने बसै सरेर जाने राईहरूले हामीले संस्कार लान सकिन रहेछौँ, व्यक्ति मात्रै गएछौँ भनेर संस्कारलाई बचाउनको लागि काम गर्दैछौँ। म थोरै सुनाइहाल्छु। मलाई 1 नम्बरमा सामूहिक सामकापिङ बनाउने, 2 नम्बरमा साकेला थान बनाउने, 3 नम्बरमा सांस्कृतिक सङ्ग्रहालय। सांस्कृतिक सङ्ग्रहालयमा हामीले लगाउने पोसाक, गहना, हतियार, बाजा, पोसाक सामग्री, अब कपडा बुन्ने तान, रक्सी पार्ने कुरोदेखि लिएर धामी झाँक्रीले लगाउने मालादेखि लिएर उहाँको सुङ्केनहरूसम्म राखेर देखाउने सम्पूर्ण कुरोहरू राईहरूले जुन प्रयोग गरिन्छ। 4औं कुरोमा प्राकृतिक सङ्ग्रहालय। हामी राईहरू त जन्मदेखि नै प्रकृतिसँग सम्बन्धी, त्यो मध्येमा एउटा ढुङ्गा हो, पानी हो भने सबभन्दा बढी बोट बिरुवासँग छ। त्यस कारणले यहाँनिर हामीले एउटा प्राकृतिक सङ्ग्रहालय आदि उदि बनाइसकेका छौँ। यहाँनिर त्यसमध्येमा हामीले चाहिँ मिचिलिबुङ, लिम्चीबुङ, वाडुङ, पेटडुङ, अब ताराबुङ, अब सिकिवा, सेलेवा, वाइबा, अब बेछु जस्ता बिरुवाहरू हामीले चाहिँ 50-60 वटा रोपिसकेका छौँ। यहाँनिर एउटा कम्पाउन्ड छुटाएर बाहिरबाट हेर्नु आउनेले अनि त्यहाँ विभिन्न भाषाबाट, नेपालीबाट मिचिलिबुङ, नेपालीबाट यसको अर्थ कोकफुल हो, कोकफुल। अब बान्ताबाट मिचिलिबुङ, चामलिङले के भन्छ, थुलुङले के भन्छ, कुलुङ के भन्छ, नेम प्लेट त्यहाँ राखिन्छ यस्तो सबै आउनको लागि। अब 5औं कुरोमा श्रव्य र दृश्य सामग्रीहरू। अहिलेसम्म निस्केका मुन्नुमहरू, अहिलेसम्म निस्केका गीतहरू, अहिलेसम्म निस्केका यी हाकपारे गीतहरू, अहिलेसम्म निस्केका चाहिँ यी चलचित्रहरू, यी अहिलेसम्म निस्केका यी रिताजीले चलाएका आन्थिम आन्युङको अन्तर्वार्ताहरू, तपाईँले चलाएका अन्तर्वार्ताहरू जस्ता कुरोहरू चाहिँ सर्वे दृश्य सामग्रीमा राख्ने भन्ने कुरो अगाडि बनाएर हामी अगाडि लागिरहेको छौँ। अर्को कुरो पुस्तकालय। पुस्तकालयमा के छ भने पुस्तकालय भित्रको पनि पुस्तकालय, पुस्तकालय बाहिर लेखिन्छ, बान्ताको एउटा ठाउँमा राखिन्छ, थुलुङको एउटा ठाउँमा, कुलुङको एउटा ठाउँमा इत्यादिको एउटा ठाउँमा राखेर बनाउने भनेर हामी यो तय गरेर अगाडि बढिरहेको छौँ। अर्को भनेको छ शालिग निर्माण। हाम्रो पाँचथर जिल्लाभित्रमा यस्ता सम्मानित व्यक्तिहरूको शालिग बनाएर, जस्तो डाक्टर स्वामी प्रपन्नाचार्य, मेरै घर छेउको मान्छे चामलिङको, उहाँ जुनसुकै बाहुनको वकालत गरे तापनि माथि गएछ भने विद्वान त मान्छे हो, ऋग्वेदमा पिएचडी गरेको, उहाँ जस्तोको व्यक्तिहरूको शालिग राख्ने भनेर हामी अगाडि बढेका छौँ। यति मात्रै नभएर यलम्बरको शालिग, अन्य ठाउँमा यलम्बरको शालिग मात्रै छ, हाम्रो त यो एकै ठाउँमा हुन्छ जम्मै। जस्तो हाम्रो तामा खेमाको शालिग, यी यस्ताहरू राख्नुपर्छ भन्ने कुरोमा अगाडि बढ्यो। समाधि स्थल, त्यहाँनिर समाधि स्थल अलिकति छ, समाधि स्थललाई जोगाएर राखेका छौँ। जोगाएर राखेर त्यसलाई चाहिँ रङ रोकन गरेर इत्यादि गरेर राखेका छौँ। राईहरूको समाधि यस्तो हुँदो रहेछ भनेर एउटा यो पनि सङ्ग्रहालयको रूपमा रहन्छ। अर्को छ चौतारा र स्तम्भ। तपाईँलाई म सोध्नु खोज्छु भनेदेखि हामी यहाँ स्तम्भहरू बनाउँदैछौँ, जस्तो वाबुक स्तम्भ, त्यहाँनिर त्यही ठाउँमा तलबाट गएर चाहिँ ठाउँ ठाउँमा देखेँ मैले वाबुक स्तम्भ। त्यति मात्र भएर सामका स्तम्भ, सामका स्तम्भ त्यहाँ हाम्रो चाहिँ पाछारले बनाउँदैछ। जस्तो हाम्रो चाहिँ सुकिहाङ राई, सुकिहाङ सामखा स्तम्भ, रूपाहाङ राई सोलोमा स्तम्भ, जस्तै कालु थामु चामलिङ राई वाबुक स्तम्भ भनेर यस्तो भनेर चाहिँ हामी त्यहाँ बनाउँदैछौँ। अर्को कुरा छ त्यहाँनिर यी कुरोहरू। अनि लोपोन्मुख बिरुवाहरू हाम्रो त्यहाँ भएको, यी हाम्रो वनस्पतिहरू लोपोन्मुख भइरहेको छ। हाम्रो त अब एउटा कन्या केटीले पहाडको डाँडामा सुनको खुरुम्बीले औषधि कोटेराको भन्ने कुरो चाहिँ हाम्रा अथर्ववेदमा लेखिएको छ। त्यसै अनुसार चाहिँ अब यहाँनिर चाहिँ विभिन्न प्रकारको जडीबुटी औषधिहरू हामीले एउटा प्लटमा लाउँदैछौँ। एउटा प्लटमा फुलबारी बनाउँदैछौँ, विभिन्न प्रकारको फुलहरू, त्यो फुलबारीको वरिपरि भने हाम्रो स्तम्भहरू, कुनै ठाउँमा रक्सी पारेको स्तम्भ, कुनै ठाउँमा चिन्डो राखेको स्तम्भ, चिन्डो पनि सोलाइ राख्ने कि वाबुक राख्ने, सामका राखेको स्तम्भहरू यो हुँदैछ।
र अर्को हाम्रो सिँढीमार्ग हाम्रो बनिसकेको छ 80 फिट जति लामो त्यो ठाउँमा जाने त्यो अलिकति डाँडामा पर्छ यो चाहिँ हाम्रो वडा कार्यालयले 2 लाख रुपियाँ दिएको छ 2 लाख रुपियाँ एसओडी दिएको छ यसको चाहिँ सामकाखीमा हामी बनाउँदैछौँ यसमा चाहिँ नभएर बाल उद्यान त्यहाँ केन्द्र छुटाएको छौँ नानीहरू आएर खेल्ने पिङ खेल्ने ठाउँ चिप्लेटी खेल्ने ठाउँ चाकाचुली खेल्ने ठाउँ अनि एक ठाउँमा हामीले चाहिँ के राखेको छ भने पिकनिक स्पोट यहाँ आएर चाहिँ पिकनिक खाने रमिने घुम्ने अनि हाम्रो कार्यालय सामुदायिक भवनहरू बनाएर यसलाई राईहरूको ठाउँमा चाहिँ ताया रुङ्गी ताया भनेको ज्ञान बुद्धि रुङ्गी भनेको शक्तिको घर आउँदाखेरि राईहरूले आउँदाखेरि यो ठाउँमा पनि रहेछ है भनेर हेर्नु पाओस् भनेर यो राख्न खोजेको छु अनि मैले यसैको सार लगेर चाहिँ हाम्रा किराँत राई बान्धव खिममा पनि मैले यो पत्र नै चढाएको छु हामीले यस्तो किसिमको बनाऊँ यो किसिमको बनाउन सक्ने यसको केही झलक चाहिँ बनाऊ है भनेर पनि पेसेको छु प्रधान सर यसो भनेर हामी लागेको छौँ र हाम्रो धेरै चिजहरू बनिसकेको छ त्यहाँ पार्टीहरू बनिसकेको छ चौताराहरू बन्दैछ हाम्रो प्राकृतिक सङ्ग्रहालयहरू इत्यादिहरू निर्माण भएको छ सामकाखीमहरू तयार हुँदैछ यस्तो छ हाम्रो त्यहाँनिर अबको यो 10 वर्षभित्रमा बनाइसक्ने हो अब 10 वर्षभित्रमा तपाईँ आउनुभयो भने सबै कुरो देख्नु पाउनु त्यो फिदिम नगरपालिकाभित्रै पर्छ फिदिम नगरपालिका वडा नम्बर 3 को लाली खर्क मेरै गाउँमा हो सुम्निमा चोक भन्नेबाट चाहिँ ठ्याक्कै जानुपर्ने छ सुम्निमा चोक भन्ने अब राईहरूकै नामबाट छ त्यहाँभन्दा अलिक मासतिर 5 मिनट मासतिर हामीले 30 रो पनि जग्गा बन्दोबस्त गरिसकेको छौँ अब तीबाट चाहिँ यस्तो बनाइरहेको छौँ एउटा पाखा ठाउँ छ त्यो ठाउँमा ल यसको बारेमा पनि अब त्यो अलिकति कुरा गरौँ न सर यो चाहिँ अवधारणा लिएर अगाडि हामी बढिरहेको छौँ यस्तो पनि छ हस् हुन्छ आलाङ्ने बद्दै आलाङ्ने अब हाम्रो कुराहरू पनि लगभग पुरा सकिएको छ पुरा भएको छ अब हामी चाहिँ यो कुरालाई चाहिँ हामी बुङ्वाहामा तपाईँको कुरालाई छाप्नेछौँ र सम्भवतः बुङ्वाहा युट्युब च्यानलबाट पनि यसलाई चाहिँ प्रसारण गरिनेछ अहिलेलाई हासिन चिन्ने मलो झारकलाई सेवा भक्त शान्तिवालासँग सेवा आलाङ्ने हवस् ल मलाई यो जुममा चाहिँ तपाईँले बोलाएर आफ्ना कुरा आफूले गर्नु खोजेको कुरा मुन्दुमको कुरा इत्यादि राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु बढी होला त्यसमा के भयो भने क्षमा याचना माग्दै ल आए हासिनजीले मागकोले छिटोले टुइने झार नमस्ते सेवा नमस्ते नमस्कार